हामी योङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारेमा हामी डिस्कस गर्छौँ। ठिक छ। अब यो एक्सपेरिमेन्टले गर्ने चाहिँ के हो भन्दाखेरि एक्सपेरिमेन्टल डेमोन्स्ट्रेसन दैट भेरिफाई लाइट इज वेभ। यो एक्सपेरिमेन्टले के गर्छ भन्दाखेरि लाइट वेभ हो भन्ने कुराको के गर्छ, एक्सपेरिमेन्टल डेमोन्स्ट्रेसन गर्छ। र इन्टरफेरेन्स प्याटर्न्स ओब्जर्भ के रूपमा हुन्छ हाम्रो, एउटा ब्राइट फ्रिन्जको रूपमा हुन्छ, अर्को डार्क फ्रिन्जको रूपमा हुन्छ। ब्राइट फ्रिन्जको रूपमा हुन्छ त्यसलाई हामी भन्छौँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स, डार्क फ्रिन्जको रूपमा हुन्छ भने त्यसलाई हामी भन्छौँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स। र सबै फ्रिन्ज आर प्रोड्युस्ड अफ इक्वल विथ, एकदमै इम्पोर्टेन्ट डेरिभेसन हो। म्याक्सिमम टाइम सोध्ने क्वेसन हो, भिभिआई लेख्नु इक्जाममा जानुभन्दा अगाडि यो डेरिभेसन चाहिँ पढेर जानुपर्छ। म्याक्सिमम टाइम सोध्छ क्वेसन। यो के भनेको छ हेर्नु है, द एक्सपेरिमेन्टल डेमोन्स्ट्रेसन अफ डबल स्लिट एक्सपेरिमेन्ट। द एक्सपेरिमेन्टल डेमोन्स्ट्रेसन अफ डबल स्लिट एक्सपेरिमेन्ट इज सोन इन फिगर। When the light wave from a source S passed through two slits S1 and S2, now the wave emerging out from S1 and S2 are coherent waves. Those waves interfere with different path difference and interference pattern are observed in the screen. अब यो बुझिएन होला, सर यहाँ हेर्नु के भनेको छ भने यो एउटा लाइट वेभ हो, मानौ यो सोर्स हो, हाम्रो सोर्स छ। अब के भएको छ भन्दाखेरि अब यो सोर्स एसबाट यो लाइट वेभ हो। यो सोर्स एसबाट के भइरहेको छ, हाम्रो लाइट वेभ आइरहेको छ। अब यो जुन सोर्सबाट आएको जुन लाइट वेभ छ त्यही भनेको छ वेन द लाइट वेभ फ्रम अ सोर्स एस, जुन सोर्स एसबाट आएको जुन लाइट वेभ छ जो पास्ट गर्छ थ्रु टू स्लिट्स भनेको S1 एन्ड S2 आर टू स्लिट्स। जब यो लाइटको जुन वेभ सोर्सबाट आएको जुन लाइटको वेभ छ, सोर्सबाट आएको यो लाइटको वेभ जब पास्ट गर्छ थ्रु टू स्लिट्स S1 एन्ड S2 तब के हुन्छ भन्दाखेरि अब S1 एन्ड S2बाट यो जुन लाइट वेभ छ सोर्स एसबाट आएको त्यो के गर्छ, अब के गर्छ, पास गर्छ। नाउ त जुन वेभ इमर्जिङ आउट फ्रम, जब जुन वेभ जुन S1 एन्ड S2बाट इमर्जिङ भइरहेको छ त्यो वेभ्सलाई हामी के भन्छौँ, कोहेरेन्ट वेभ भन्छौँ। यो जुन अघिसम्म चाहिँ के त लाइट वेभ थियो सोर्स एसबाट आएको, जब यो स्लिट्स S1 S2बाट पास भयो तब यो वेभ जुन इमर्जिङ भयो S1 एन्ड S2बाट अब त्यो के लाइट वेभ रहेन, त्यो के भयो, कोहेरेन्ट वेभ भयो। ठिक छ, किनभने अब त्यो वेभ मिक्स हुन्छन्, कोहेरेन्ट वेभ हो। अब यो वेभ जुन इन्टरफेरेन्स हुन्छ के भने मैले यी दुईटै वेभको पाथ डिफ्रेन्स सेम छ त। यो जुन दुईवटा वेभ S1 एन्ड S2बाट जुन पास भए यी वेभहरू, एउटा वेभ S1बाट पास भयो, अर्को S2बाट पास भयो, जसलाई हामी कोहेरेन्ट वेभ भन्छौँ। यी वेभको पाथ डिफ्रेन्स पनि के छ, यो वेभको पाथ डिफ्रेन्स र यो वेभको पाथ डिफ्रेन्स, यो दुईटै वेभको पाथ डिफ्रेन्स के छ, डिफ्रेन्स छ। डिफ्रेन्ट पाथ डिफ्रेन्स भएका जुन यी वेभ्स छन् इन्टरफियर हुन्छन्, के हुन्छ, इन्टरफियर हुन्छन्। र त्यस कारणले के हुन्छ, यो जुन स्क्रिन छ यो स्क्रिनमा के हुन्छ, इन्टरफेरेन्स प्याटर्न देखिन्छ। के भने मैले when the light wave from a source S is passed through the slits S1 and S2, they are said to be the coherent wave and they have the different path difference, so they interfere with each other and so that the interference pattern is observed on the screen. बुझिन्छ। S1 देखि S2 को लेन्थलाई डी सपोज गर्नु, M देखि O को लेन्थलाई क्यापिटल डी सपोज गर्नु, स्लिटदेखि स्क्रिनको डिस्टेन्स क्यापिटल डी, स्लिट सेपरेट भएको डिस्टेन्स स्मल डी। यति बुझिन्छ। अब हामी डिटर्मिनेसन के गर्ने भने हामी अब डिटर्मिनेसन गर्ने सेन्ट्रल राइट फ्रिन्ज। अब हामी के डिटर्मिनेसन गर्नुपर्छ यसमा भन्दाखेरि डिटर्मिनेसन अफ सेन्ट्रल राइट फ्रिन्ज अब हामी के गर्ने, डिटर्माइन गर्ने। के लेखेको छ हेर्नु, सपोज O बी द पोइन्ट एट द सेन्टर अफ द स्क्रिन एज द वेभ्स ओरिजिनेटेड आउट फ्रम S1 S2 इन्टरफियरेन्स एट दिस पोइन्ट विथ डिफ्रेन्ट पाथ डिफ्रेन्स पनि लिन सक्छौँ हामी। भन्न खोजेको यो जुन O भन्ने पोइन्ट के भयो, सेन्टर भयो स्क्रिनको, र यो स्क्रिनमा यो त वेभ्स के हुन्छन् जो ओरिजिनेट भएका छन् अथवा पास भएका छन् S1 S2बाट अनि कोहेरेन्ट वेभ भनेका छन्, त्यो वेभ्स के हुन्छन्, इन्टरफियर गर्छन्। कहाँनिर, यो पोइन्टमा। सपोज मान्नु यो जुन वेभ्सहरू हाम्रो आयो, यो वेभ्सहरू के गर्छन्, जुन पास भयो S1 एन्ड S2 भन्ने स्लिटबाट जुन दुईवटा वेभ्स पास भइरहेको छ त्यो दुईवटा वेभ्स के गर्छन्, इन्टरफियर गर्छन् यो स्क्रिनमा। कहाँनिर, पोइन्ट ओमा। हामीले सपोज गर्ने हो पोइन्ट ओमा। यो पोइन्ट ओमा चाहिँ के गर्छन् भने दुईवटा वेभ्स जुन हाम्रो S1 एन्ड S2बाट पास भएका छन् यहाँ पोइन्ट ओमा चाहिँ के गर्छन्, इन्टरफियर गर्छन्। अब यसरी इन्टरफियर गर्दाखेरि पोइन्ट ओमा गऱ्यो भने त यो जुन डिस्टेन्स S1 देखि O को डिस्टेन्स भयो र S2 देखि O को डिस्टेन्स भयो, दे बिकम इक्वल भन्छ नि त। यो डिस्टेन्स जुन छ यहाँदेखिको यहाँ र यहाँदेखिको यहाँको डिस्टेन्स के हुन्छ, इक्वल हुन्छ। त्यही लेखेको इक्वल हो। सो यो 0 भयो भने चाहिँ के भयो,
फर 0 पाथ डिफरेन्स द वेभ इन्टरफेयर कन्स्ट्रक्टिभली के छ पाथ डिफरेन्स के छ यहाँ अब हाम्रो 0 छ नि त इक्वल छ भने पाथ डिफरेन्स के भयो 0 भयो यसको र यसको पाथ डिफरेन्स के छ 0 छ सो 0 पाथ डिफरेन्स भनेको के हो वेभ इन्टरफेयर कसरी गर्छ कन्स्ट्रक्टिभली गर्छ यदि कन्स्ट्रक्टिभली वेभ इन्टरफेयर गर्यो भने के प्रोड्युस गर्छ सेन्ट्रल ब्राइट फ्रिन्ज भनिन्छ सिम्पल छ अर्को मानौँ डार्क फ्रिन्जको लागि सपोज मान्नु अघि वेभ जुन S1 S2 बाट इमर्ज आउट भएको थियो त्यो कहाँ इन्टरफेयर गर्यो स्क्रिनको सेन्टर ओमा अब मान्नु यो वेभ S1 र S2 बाट जुन हाम्रो इमर्जिङ भएको छ त्यो अब कहाँ गएर इन्टरफेयर गर्छ भन्दाखेरि स्क्रिनको पोइन्ट P भन्ने स्क्रिनको पोइन्ट P मा गएर के गर्छ यो वेभ्सहरु इन्टरफेयर गर्छन् सपोज मान्नु ठीक छ there is a since the waves coming out from S1 and S2 and meeting at the point P will have the path difference के हुन्छ अब S2P S2 देखि S2P S2P path difference minus S1P is equal to यहाँनेरि हामीले perpendicular distance तानेका छौं that is S1n ठीक छ त्यही लेखेको छ यहाँ पनि यो जुन भाग S2P minus S1P लाई हामीले केसँग इक्वलाइज गर्दिने perpendicular distance सँग अब ट्रायंगल लिने S1 S2 n भनेको S1 S2 n ट्रायंगल लिने यो ट्रायंगलमा साइन ल एप्लाई गर्ने साइन थीटा भनेको के हो p बाइ h यो थीटा एंगल सपोज यो थीटा भयो p भनेको यो S2 n भयो h भनेको यो S1 S2 भयो ठीक छ अब सपोज गर्ने ट्रायंगल MOP सपोज गर्दाखेरि MOP यसमा चाहिँ कुन ल एप्लाई गर्ने ट्यान्जेन्ट लले के भन्छ p बाइ b भनेको p हो बेस भनेको m हो ठीक छ फर स्मल एंगल थीटा के हुन्छ sin थीटा इज नियरली इक्वल टु tan थीटा सो यो के हो नियरली इक्वल टु दिस भयो सो अब sin थीटा इज नियरली इक्वल टु tan थीटा हुँदा यो इक्वलाइज भयो अब यो भ्यालु हाल्ने सो S1n छ S2n भयो S1 S2 भयो र OP र OM भयो अब यो सबै भ्यालु पुट गर्नु भने यो आउँछ किनभने S2n S2 सरी के छ यहाँ S2n छ S2n भनेको के हो सरी एउटा भने गल्ती इन्फर्मेसन भनेछु कि S2n हो सपोज सरी S2n हो है यहाँ S2n S1n होइन अब S1n किन होइन यहाँ S2n के हो कस्तो भने नि यो लेंथ र यो लेंथ इक्वल हो नि त यहाँदेखिको यहाँसम्मको लेंथ र यहाँदेखिको यहाँसम्मको लेंथ इक्वल हो सो S2n सरी S1p र np सम्मको लेंथ के हो दुईटाको लेंथ इक्वल हो तर यो जुन S2n भनेको त के हो एउटा एक्स्ट्रा भाग हो एक्स्ट्रा भाग भएको कारणले गर्दा हामी के भन्छौँ भने S1p माइनस S2p माइनस S1p गरेर इज इक्वल टु के गर्छौँ S2n गर्छौँ क्या हामी किनभने यदि यो पुरै भागमा किनभने यो भाग बुझ्नु है यो भाग यति S1p र np भनेको इक्वल हो भनेपछि यो पुरै भागमा यति भाग घटाउने हो भने यो पुरै भागमा यति भाग घटाउनु भनेको S2p मा S2p माइनस S1p भन्नु र S2p माइनस np भन्नु इक्वल हो यदि S2p मा np घटाइ भने के बाँकी रहन्छ S2n सो S2n रहन्छ S2n भनेको के भयो अब हाम्रो यो युनको पाथ डिफरेन्स भयो सो पाथ डिफरेन्स इज इक्वल टु के भयो OP को भ्यालु थाहा छ S1 OP को भ्यालु के हो y1 S1 S2 को भ्यालु के छ d स्मल d OM को भ्यालु के छ क्यापिटल D पाथ डिफरेन्स प्रुभ भयो अब यता हेर्नु केस 1 मा क्वेशन इन्टरफेरेन्स लिनु पाथ डिफरेन्स n लैम्डा हुन्छ अब जुन अघि हाम्रो पाथ डिफरेन्स आयो y1 स्मल d बाइ क्यापिटल D यतापट्टि यो पनि पाथ डिफरेन्स आयो यसलाई योसँग इक्वल गर्दिने यहाँबाट y1 को भ्यालु आयो आइहाल्यो सजिलै भयो डिस्ट्रक्टिभको लागि के गर्ने फर्मुला के हुन्छ पाथ डिफरेन्सको 2n - 1 लैम्डा बाइ 2 नबिर्सिनु यो बिर्सिन्छ जनरली कन्स्ट्रक्टिभको लागि n लैम्डा डिस्ट्रक्टिभको लागि 2n - 1 लैम्डा बाइ 2 यसलाई पनि इक्वलाइज गर्दिने yn को भ्यालु यहाँ निक्लिहाल्छ सजिलै भइहाल्यो अब यो अन्तिमको इम्पोर्टेन्ट छ डिटर्मिनेसन अफ फ्रिन्ज विड्थ भन्ने सोच कहिलेकाहीँ फ्रिन्ज विड्थ इक्वल हुन्छ भनेर प्रुभ गर्नु भनेर पुरै प्रुभ गर्नु पर्यो ठीक छ द फ्रिन्ज विथ इज द ग्याप बिट्विन एनी टु कन्सेक्युटिभ ब्राइट फ्रिन्ज or any two consecutive dark fringe in Young's double slit experiment fringe and dark fringe are equally spaced हो कुनै पनि दुईटा कन्सेक्युटिभ डार्क फ्रिन्ज अथवा कुनै पनि दुईटा कन्सेक्युटिभ ब्राइट फ्रिन्ज बिचको स्पेसलाई हामी भन्छौँ फ्रिन्ज विथ र यो के हुन्छ इक्वली स्पेस्ड हुन्छ भनिन्छ इक्वली स्पेस्ड भनेको यो क्वेसन सोध्छ एक्जाममा प्रुभ दैट द ब्राइट फ्रिन्ज र डार्क फ्रिन्ज आर इक्वली स्पेस्ड पुरै प्रुभ गर्नुपर्छ तपाईहरुले फ्रिन्ज विथलाई हामीले के रिलेट गर्छौँ बेटाले फ्रिन्ज विथ भनेको त कन्सेक्युटिभ डिस्टेन्स हो नि त कन्सेक्युटिभ डिस्टेन्स भन्न खोजेको जस्तो यो कन्सेक्युटिभ भनेको के हो yn र yn - 1 लेट गर्नु पर्यो किनभने yn सपोज n को भ्यालु 2 राखे भने के हुन्छ y2 - y 2 - 1 1 हुन्छ कन्सेक्युटिभ हो कि भएन भयो नि त 1 2 कन्सेक्युटिभ हो 2 3 कन्सेक्युटिभ हो 3 4 हो त्यसकारणले हामी yn - yn - 1 गर्छौं सपोज 3 हाल्नु त y3 - y 3 - 1 2 2 3 आयो सो कन्सेक्युटिभ मतलब के हो कन्सेक्युटिभ मतलब 1 2 2 3 3 4 यस्तो भ्यालु आउनु पर्यो
त्यस कारणले हामी के गर्छौँ y को बेसमा n माइनस y को बेसमा n माइनस 1 गर्छौँ यसलाई माइनस गरिदिने अब yn भनेको थाहा छ हामीलाई निकाल्यौँ अघि नै हामीले yn माइनस 1 थाहा छ हामीलाई निकाल्यौँ n को ठाउँमा के राख्दिने n माइनस 1 राख्दिने यो n को ठाउँमा n माइनस 1 राख्दिने अनि ल्याम्डा क्यापिटल डी बाइ स्मल डी यो n को ठाउँमा स्मल n राख्दिने फेरि क्यापिटल ल्याम्डा क्यापिटल डी बाइ स्मल डी यसरी यसलाई सपोज यसलाई काटिन्छ बेटाको भ्यालु आइहाल्यो के को लागि आयो ब्राइट फ्रिन्जको लागि अब डार्क फ्रिन्जको लागि त के गर्ने हो त्यही नै गर्ने हो त बट डार्क फ्रिन्जको फर्मुला के हो 2n - 1 ल्याम्डा बाइ 2n - 1 ल्याम्डा क्यापिटल डी बाइ 2d हो n को ठाउँमा के राख्ने 2 छ 2 n को ठाउँमा 2 को 2 हो n को ठाउँमा n राख्यौँ -1 ल्याम्डा क्यापिटल डी बाइ 2d माइनस अब 2 अब n को ठाउँमा 2n - 1 राख्यौँ -1 ल्याम्डा क्यापिटल डी बाइ 2d अब यसलाई सल्भ गर्ने हो नि यहाँ सल्भ गरिदिएको छु यहाँ हेर्नु अब यो 2n ल्याम्डा क्यापिटल डी बाइ 2d भयो -1 ले मल्टिप्लाई गर्ने यसलाई बुझिहाल्नुहुन्छ नि त्यस पछाडि फेरि यसलाई भइहाल्यो यसले यसलाई मल्टिप्लाई गरिदिने अनि माइनस माइनस प्लस सेम एज इट इज त्यस पछाडि यहाँ नझुकिनु यहाँ के गरेको भने -2n ल्याम्डा क्यापिटल डी बाइ 2d गरेको अनि फेरि -2 -1 हुने कति हो -3 अनि माइनस प्लस 3 गरेको बुझ्नुभयो कि भएन यसलाई सुरुमा कुन फर्ममा ल्याएको 2n - 3 को फर्ममा ल्याएको कि अनि चाहिँ -2n ल्याम्डा क्यापिटल डी बाइ 2d अनि माइनस प्लस 3 ल्याम्डा क्यापिटल डी बाइ 2d गरेको अनि यो क्यान्सल हुन्छ यसलाई घटाउँदा यति आएर ल्याम्डा क्यापिटल डी बाइ d आउँछ सो फ्रिन्ज विथ के भयो यसको ब्राइट फ्रिन्जको र डार्क फ्रिन्जको इक्वलाइज भयो सो दे आर इक्वली स्पेस्ड सो यति यो डेरिभेसन छ 3-4 पेजको बुझेर गर्नु फिगर मिस्टेक भने सिद्धि भाइ फिगर मिस्टेक नगर्ने काम छ स्लिट यसरी बनाउनु पर्यो दुईटा स्लिट देखाउने स्क्रिन देखाइदिने यता पोइन्ट यो जुन S1 S2 क्यापिटल डी स्मल डी डिस्टेन्स मान्ने S1 S2 को बिचको यसलाई क्यापिटल डी मानिदिनु यसलाई अनि ओ एकचोटि यो जुन इन्टरफेयर गर्छ ओमा एकचोटि पीमा यी बिचको डिफरेन्सलाई y स्मल n मानिदिनु अनि S1 बाट एकचोटि इन्टरफेयर गरेको पीमा देखाइदिनु पीमा इन्टरफेयर गरेको देखाउनु न बीमा इन्टरफेयर गरेको देखाउनु एकचोटि लाइन तान्दिनु बिचबाट माथिको स्लिट S1 मुनिको स्लिट S2 बाट पीमा इन्टरफेयर भएको देखाइदिने S1 बाट यहाँ परपेन्डिकुलर डिस्टेन्स तान्दिने अनि यहाँबाट पनि एउटा लाइन तानेर एंगल यो थीटा यो एंगल थीटा हो नि थीटा हो नि त इक्वलाइज गरिदिने क्या जसले गर्दा के हुन्छ भने जब S1 S2 n मा र MOP मा चाहिँ के हुन्छ थीटा त चाहियो नि त MOP र S1 S2 n हामी लिन्छौं दुईटा ट्रायंगल sin थीटा tan थीटा को लागि एंगल चाहिन्छ त्यसको लागि हामी के गर्छौं एंगल लिने बुझ्यौ फिगर बिग्रियो भने एउटा कुरा बुझ्नु फिगर बनाउ भने नि सबै राइट ग्यारेन्टी पुरै राइट गर् तपाई पुरै राइट हुन्छ केही छैन अब बाइ चान्स फिगर मिस्टेक गरिदिनु भने चाहिँ गल्ती हुन्छ फिगर चाहिँ नबिर्सिने फिगर चाहिँ मिस्टेक पार्नु भएन फिगर मिस्टेक भयो भने फेरि गडबड ल यति नै अब भिडियोलाई लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु यसरी नै अब फिजिक्स अथवा कुनै पनि विषय भिडियो चाहिएको छ भने अपलोड गरिदिन्छु लाइक सब्स्क्राइब गर्नु होला बाइ बाइ